तत्कालीन अर्थमन्त्री खतिवड़ाले गरेका अलोकप्रिय निर्णयहरू अर्थमन्त्री विष्णु पौडेलले धमाधम उल्टाउँदै सरकारी खर्चमा भाडे कटौती, भिआइपी सवार हेलिकप्टरको बिल समेत नतिर्ने निर्णय। स्थानीय तहहरू भ्रष्टाचारको अखडा बन्दै 4 अर्ब रुपैयाँ भन्दा धेरैको हिसाब नै देखिएन। 1 वर्षमा सरकारको बेलुकी 11.5 अर्ब। र 3वटा जलविद्युत परियोजना बनाउन 38 अर्ब रुपैयाँको लगानी स्वीकृत। विद्युत उत्पादनसँगै विद्युत खपतको आयोजना तयार पार्न प्रधानमन्त्री ओलीको निर्देशन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गरेका अलोकप्रिय निर्णयहरू अर्थमन्त्री विष्णु पौडेलले उल्टाउन सुरु गर्नुभएको छ। अर्थमन्त्री पौडेलले पुस्तक आयातमा लाग्दै आएको भन्सार महसुल हटाउनु भएको हो। बिहिबार मन्त्री परिषदको पछिल्लो निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 हटाउने र घटाउने निर्णय भएको जानकारी दिनुभयो। खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत पुस्तक आयातमा 10% भन्सार महसुल लाग्ने व्यवस्था गर्नुभएको थियो। खतिवड़ाले नेपालका प्रकाशन गृहहरूलाई प्रोत्साहन गर्न आयातित पुस्तकमा कर लगाएको बताए पनि उहाँको पार्टीभित्र र बाहिरबाट समेत चर्को आलोचना भएको थियो। तर नियुक्त भएको 3 साता बित्न नपाउँदै अर्थमन्त्री पौडेलले पुस्तकमा भन्सार महसुल लगाउने अघिल्ला अर्थमन्त्रीको निर्णय उल्टाउन मन्त्री परिषदमा प्रस्ताव पुर्याउनु भएको हो। अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिमको करको दर घटाउने र हटाउने निर्णयहरू पनि गरेको छ। ती हामीले दफा 18 को उपदफामा पनि उल्लेख भएका छन्। त्यसको एउटा उदाहरणको रूपमा हामीले पुस्तक आयात करमा लागेको कर खारेज पनि भएको छ। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेटमा उल्लेख भए बमोजिम सरकारी खर्च कटौती गर्ने नीति समेत कार्यान्वयन गर्न सुरु गर्नुभएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषदले स्वीकृत गरेको मापदण्डमा सरकारले चालु आर्थिक वर्ष सवारी साधन खरिद गर्ने उल्लेख छ। यस्तै एकजना सरकारी कर्मचारीलाई एउटा मात्रै सवारी साधन सुविधाका रूपमा उपलब्ध गराउने, वैदेशिक ऋणमा तालिम, सेमिनार र भ्रमण नगराउने, भिआइपीले हेलिकप्टर प्रयोग गरे बापतको बिल सरकारले नतिर्ने, अर्थ मन्त्रालयको स्वीकृति बिना कुनै पनि सार्वजनिक निकायले थप आर्थिक दायित्व सिर्जना गर्न नपाउने, एउटा निकायबाट मात्रै आयोजना कार्यान्वयन हुने व्यवस्था गरिने लगायतको उल्लेख छ। साथै सार्वजनिक निकायमा कार्यरत पदाधिकारी वा कर्मचारीलाई साबिकमा प्रदान गरिँदै आएको पोसाक खर्च, महँगी भत्ता र स्थानीय भत्ता बाहेक कुनै पनि अतिरिक्त भत्ता नदिने समेत उल्लेख छ। अर्थ मन्त्रालयको प्रस्तावमा सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 पनि स्वीकृत भएको छ। यस्तै अर्थ मन्त्रालयकै प्रस्तावमा मन्त्री परिषदको बैठकले कोरोना भाइरस संक्रमणका कारण बेरोजगार भएका नागरिकलाई रोजगार दिने व्यवस्था गर्ने पनि निर्णय गरेको छ। त्यसका लागि स्थानीय तहमा रहेका युवा स्वरोजगार संयोजकले तथ्याङ्क सङ्कलन गर्ने र बेरोजगार र स्वरोजगार कार्यक्रम कार्ययोजना बनाई अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग परामर्श गरी कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा मन्त्री परिषदको बैठकले प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको 6 महिनाको मासिक तलबको 50% रकम कोरोना कोषमा जम्मा गर्ने निर्णय समेत गरेको छ।
वर्षेनी मलको अभाव हुँदा किसानलाई सधैँ समस्या भएपछि सरकारले नेपालभित्रै रासायनिक मल कारखाना खोल्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो प्रस्तावमा मन्त्री परिषदको बैठकले मुलुकभित्रै रासायनिक मल कारखाना खोल्ने निर्णय गरेको हो। बिहीबार मन्त्री परिषदको पछिल्लो निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मुलुकभित्रै रासायनिक मल कारखाना स्थापना गर्न अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट रहेको 3 सदस्य समिति गठन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले सो समितिले मल कारखानाको लागि सम्भाव्यता अध्ययन, लगानीको मोडालिटी लगायतको टुङ्गो लगाउने बताउनुभयो। हामीले एउटा महत्त्वपूर्ण अर्को सम्माननीय प्रधानमन्त्रीज्यूले यो मलको निर्णय गर्दा गर्दै अर्को एउटा महत्त्वपूर्ण निर्णय चाहिँ प्रस्ताव ल्याउनु भएर गरिएको एउटा प्रस्ताव छ। स्वदेशमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा माननीय उद्योग मन्त्रीज्यू र माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू 3 सदस्यीय समिति बनेको छ। यसको सम्भाव्यता अध्ययन र यसको निम्ति निकट भविष्यमै कसरी लगानी गर्ने, कुन मोडेलबाट लगानी गर्ने र कस्तो संरचनामा गर्ने भन्ने किसिमको एउटा सम्भाव्यता अध्ययन गरेर तुरुन्तै नेपालमा एउटा कृषिसँग सम्बन्धित रासायनिक मलको उद्योग स्थापना गर्ने निर्णय पनि यो मन्त्री परिषदले गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले बङ्गलादेशसँग G2G मोडलमा मल खरिद गर्नका लागि कृषि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको समेत बताउनुभयो। सरकारले बङ्गलादेशसँग 50,000 मेट्रिक टन मल किन्ने बताएको छ। सरकारले यो वर्ष समयमा नै मल उपलब्ध गराउन नसक्दा किसानले गहुँ छर्ने सुरु गरे पनि मल पाउन सकेका छैनन्। सरकारले गत आर्थिक वर्षमा झण्डै 11 अर्ब रुपैयाँ खर्च गर्दा 11 अर्ब 40 करोड रुपैयाँ बेरुजु देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले गरेको आन्तरिक लेखा परीक्षणबाट सरकारले गत आर्थिक वर्षमा 10 खर्ब 94 अर्ब रुपैयाँ खर्च गर्दा उक्त बेरुजु देखिएको हो। महालेखा नियन्त्रक कार्यालयले गरेको आन्तरिक लेखा परीक्षणबाट सरकारले गत आर्थिक वर्षमा 10 खर्ब 94 अर्ब रुपैयाँ खर्च गर्दा 11 अर्ब 40 करोड रुपैयाँ बेरुजु देखिएको छ। बेरुजु भन्नाले पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भन्ने बुझिन्छ। कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन बिहीबार अर्थमन्त्री विष्णु पौडेललाई बुझाएको छ। प्रतिवेदनका अनुसार आन्तरिक लेखा परीक्षणमा सबैभन्दा धेरै बेरुजु स्थानीय तहमा देखिएको छ। कुल 753 स्थानीय तहमा 4 अर्ब 22 करोड 42 लाख रुपैयाँ बेरुजु देखिएको हो। दोस्रो स्थानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रहेको छ। मन्त्रालयको 1 अर्ब 84 करोड 4 लाख रुपैयाँ बेरुजु देखिएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1 अर्ब 52 करोड 2 लाख, रक्षा मन्त्रालयको 98 करोड 90 लाख र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 60 करोड 6 लाख रुपैयाँ बेरुजु देखिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले संघीय सञ्चित कोष लेखा अद्यावधिक राख्ने र त्यसको वार्षिक वित्तीय विवरण तयार गर्ने काम महालेखा नियन्त्रक कार्यालयलाई तोकेको छ। सोही अनुसार सरकारका हरेक कार्यालयको कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालय वा उक्त कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुने व्यवस्था छ। यस्तो लेखा परीक्षणको प्रतिवेदन कार्तिक मसान्तभित्र अर्थमन्त्रीलाई बुझाउनु पर्ने प्रावधान छ। यो वर्ष कुल 3176 कार्यालयका 14368 वटा कार्यक्रमको आन्तरिक लेखा परीक्षण सकिएको छ। कोषले अर्थमन्त्रीलाई आन्तरिक लेखा परीक्षण प्रभावकारी बनाउन आवश्यक कदमबारे समेत सुझाव दिएको छ। लगानी बोर्डले 3वटा जलविद्युत परियोजनाका लागि 38 अर्ब 65 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको 45औं बैठकले 3वटा जलविद्युत परियोजनाको लागि 38 अर्ब 65 करोड रुपैयाँ लगानी स्वीकृत गरेको हो।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेको 77.5 मेगावाट क्षमताको खुन्सा खोला जलविद्युत परियोजनाका लागि 17 अर्ब 62 करोड 40 लाख रुपैयाँ, 57 मेगावाटको हिमचुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख रुपैयाँ र 65 मेगावाटको दुध खोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख रुपैयाँको लगानी स्वीकृत भएको बताउनुभयो। यो बसेको 45औं बैठक चाहिँ सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा जो हिजो बस्यो, त्यसमा मूलतः हामीले चाहिँ टेबल गरेका एजेन्डाहरू केही चाहिँ परियोजना जो कार्यान्वयन चरणमा छन् तिनमा भएका बोटलनेक्स हर्डल्सहरूलाई फकाउने सवालमा, केही चाहिँ म्याद थप सम्बन्धित र केही चाहिँ समग्रमा मूल्याङ्कनसँग सरोकार राख्ने विषयहरू पनि रहे र त्यस्तै लगानी स्वीकृतिका लागि पनि हामीले चाहिँ केही एजेन्डाहरू चाहिँ को प्रस्ताव चाहिँ पेश गरेका थियौँ र भावी रूपमा इन्स्टिट्युसनल क्यापेसिटी डेभलपमेन्ट र हामीले केही चाहिँ प्रणाली विकास र लिगल इम्प्रुभमेन्टका लागि पनि एजेन्डाहरू पस्केका थियौँ। अब राम्रोसँग घनीभूत रूपमा चाहिँ केही एजेन्डाहरूले चाहिँ छलफलका लागि चाहिँ हिजो बोर्ड बैठकमा चाहिँ प्रवेश पायो र अब तीमध्ये घुम्सा खोला जलविद्युत परियोजना 77.5 मेगावाटको रन अफ रिभर स्किम जो चाहिँ ताप्लेजुङमा अवस्थित छ, त्यो 17 अर्ब 72 करोडको र त्यस्तै 57 मेगावाट हिमचोली दोर्दी जलविद्युत परियोजना र तत्पश्चात चाहिँ 65 मेगावाटको दुध खोला जलविद्युत परियोजनाको लागि 10 अर्ब 43 करोडको चाहिँ लगानी स्वीकृत गरिएको छ। दुईटाको लागि 10-10 गरेर टोटलमा चाहिँ लगभग 38 अरबको चाहिँ लगानी स्वीकृत भएको छ। बैठकले सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित 900 मेगावाटको अरुण तेस्रो परियोजनाको पावर हाउसदेखि ड्याम साइटसम्मका लागि गठित मुआब्जा अध्ययन समितिको म्याद थप गर्ने निर्णय गरेको पनि बोर्डका प्रमुख कार्यकारी अधिकृत भट्टले बताउनुभयो। यस्तै बोर्डको क्षमता अभिवृद्धि तथा संस्थागत विकासका लागि परियोजना बैंक र विभिन्न सरकारवाला निकायहरूसँग परामर्श गरी बोर्डको रणनीतिक योजना तयार गर्ने सम्बन्धमा समेत बैठकमा छलफल भएको छ। त्यस्तै अरू बोटलनेकको सवालमा यो अरुण 3 जो चाहिँ लगानी बोर्डले सहजीकरण गर्दै गरेको चाहिँ एउटा सार्वजनिक निजी साझेदारीमा सञ्चालित चाहिँ फ्ल्यागशिप प्रोजेक्ट हो 900 मेगावाटको। त्यसको चाहिँ पावर हाउसदेखि ड्याम साइटसम्मको चाहिँ पहुँचमार्गको चाहिँ मुआब्जाको अध्ययन समितिको चाहिँ म्याद थप सम्बन्धित जसको कार्यदेश विगतमै तोकिएको थियो, त्यो सवालमा चाहिँ म्याद थपको विषय भयो र त्यस्तै चाहिँ अब पोलिसी डिपार्चरको रूपमा हामीले संस्थाको चाहिँ क्षमता विकास र ओभरअलमा पनि हामीले चाहिँ केही प्रणालीहरू विकास गर्नुपर्ने देखियो। जस्तो यो इन्स्टिट्युसनलाई हामीले रोबस्ट र फुल फङ्सनल र अलिकति चाहिँ अब हामीले लगानीकर्तालाई सहजीकरण गर्नलाई हामीलाई चाहिँ केही विधिहरू र केही अब लिगल इम्प्रुभमेन्टको पाटोमा कार्यविधि निर्देशिका लगायत तर्जुमा गर्नुपर्ने विषय पनि हामीले चाहिँ टेबल गरेका छौँ। अब यो आगामी लगानी बोर्डमा त्यसले छलफलको लागि चाहिँ प्रवेश पाइसकेको छ, तर त्यसमा हामीले चाहिँ अवधारणा पत्र र कार्ययोजना सहित नै र त्यसको चाहिँ ब्रड गाइडलाइन सहित नै रणनीतिक योजनाको सवालमा पनि हामीले चाहिँ प्रस्ताव पेश गरेका छौँ। लगानीकर्तालाई एकल बिन्दु सेवा केन्द्रद्वारा सहज र शीघ्र सेवा प्रदान गर्ने गरी स्वचालित बनाउने र नलेज म्यानेजमेन्ट पोर्टलको स्थापना गरी उपयोग गर्ने सम्बन्धमा समेत छलफल भएको भट्टले बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विद्युत उत्पादन सँगसँगै विद्युत खपतको आयोजना तयार पार्न समेत बोर्डलाई निर्देशन दिनुभएको पनि भट्टले बताउनुभयो। यसबाहेक बैठकमा बोर्डद्वारा प्रवर्धन र सहजीकरण भएका परियोजनाहरूको कार्यान्वयनको अवस्था र बोर्डका गतिविधिको सम्बन्धमा समेत छलफल भएको थियो। शेयर बजारमा उछाल आउने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। बुधबार 28.89 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहीबार 10.82 अङ्कले बढेर 1718.49 अङ्कमा उक्लिएको हो।
परिसूचक मङ्गलबार पनि 25.98 अङ्कले बढेको थियो। परिसूचकमा लगातार दोहोरो अङ्कको सुधार आएपछि कारोबार रकममा समेत उछाल आएको छ। बिहीबार 198 कम्पनीका 13 करोड 88 लाख किता सेयर 4 अर्ब 82 करोड 62 लाख रुपैयाँ बराबरको भएको छ। अघिल्लो दिन पनि 4 अर्ब 9 करोड 96 लाख रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार रकमको आधारमा नेपाल पुनर्बीमा कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 28 करोड 55 लाख रुपैयाँको सेयर कारोबार भएको छ। यस्तै दोस्रोमा नेपाल दूरसञ्चार कम्पनीको 26 करोड र तेस्रोमा प्रभु बैंकको 20 करोड रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै कमाउनेमा विशाल बजार र साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ता रहेका छन् भने सबैभन्दा धेरै गुमाउनेमा गरपति लघु वित्त संस्थाका लगानीकर्ता रहेका छन्। बिहीबार वाणिज्य बैंक, व्यापार, निर्जीवन बीमा, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका सबै समूहको परिसूचक घटेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तत्कालीन अर्थमन्त्री खतिवाडाले गरेका अलोकप्रिय निर्णयहरू अर्थमन्त्री विष्णु पौडेलले धमाधम उल्टाउँदै सरकारी खर्चमा भाडे कटौती, भिआइपी सवार हेलिकप्टरको बिल समेत नतिर्ने निर्णय। स्थानीय तहहरू भ्रष्टाचारको अखडा बन्दै 4 अर्ब रुपैयाँ भन्दा धेरैको हिसाब नै देखिएन। 1 वर्षमा सरकारको बेरुजु 11.5 अर्ब। र 3वटा जलविद्युत परियोजना बनाउन 38.5 अर्ब रुपैयाँको लगानी स्वीकृत। विद्युत उत्पादनसँगै विद्युत खपतको आयोजना तयार पार्न प्रधानमन्त्री ओलीको निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।